साथीहरु स्वागत छ तपाईहरुलाई एपी प्रोडक्सनमा र साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु 5 मोबाइल टिप्स एन्ड ट्रिक्सहरु जुनको मद्दतबाट हजुरहरुलाई चाहिँ आफ्नो मोबाइल चलाउनमा चाहिँ अलिकति सहयोग हुन्छ। साथीहरु यी ट्रिकहरु चाहिँ एकदमै इम्पोर्टेन्ट रहेका छन्। कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दिनु होला र कुनै सल्लाह सुझाव नबुझेको छ भने कमेन्ट बक्समा लेखिदिनु होला। र त आउनुहोस् साथीहरु म बताउन गइरहेको छु तपाईहरुलाई फर्स्ट ट्रिक रहेको छ जुन तपाईहरुलाई अननोन नम्बरबाट कल आउँछ त्यो नम्बर हजुरहरुको कन्ट्याक्टमा सेभ हुँदैन र तपाईहरुलाई त्यो नम्बर जान्न चाहनुहुन्छ भने तपाईहरुले कुनै सफ्टवेयरको अथवा एप्लिकेसनको प्रयोग गर्नुपर्ने हुन्छ। तर मैले तपाईहरुलाई आजको यस फर्स्ट ट्रिकमा चाहिँ बिना सफ्टवेयरकै त्यो नम्बर कसरी ट्रेस गर्ने कसको भन्ने कसरी थाहा पाउने भन्ने म तपाईहरुलाई त्यो सिकाउने छु फर्स्ट ट्रिकमा। ल आउनुहोस् साथीहरु त्यसको लागि चाहिँ तपाईहरुले आफ्नो क्रोम ब्राउजर खोल्नुहोस् र क्रोम ब्राउजर खोलिसकेपछि चाहिँ आफ्नो माथि URL मा चाहिँ टाइप गरिदिनुहोस् ट्रुकलर भनेर र यति गरिसकेपछि चाहिँ हाम्रो अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ र तपाईहरुले यो फर्स्टकोमा क्लिक गरिदिनुहोस् र यति भइसकेपछि चाहिँ तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ र तपाईहरुले चाहिँ यो फर्स्टकोमा चाहिँ क्लिक गर्नुहोस्। यताबाट कन्ट्री चुज गर्नुहोस्। म नेपालको चेक गर्न चाहन्छु र यता फोन नम्बरमा चाहिँ आफूलाई ट्रेस गर्न मन लागेको एउटा नम्बर लेखिदिनुहोस्। जस्तै साथीहरु मेरो यो नम्बरलाई ट्रेस गर्न चाहिरहेको थिएँ मैले यो हान्दिएँ र त साथीहरु हेरौँ अब के हुन्छ। अब एकैछिनपछि चाहिँ यो नम्बरको सारा डिस्क्रिप्सन यसको इन्फर्मेसन सबै हामीले पाउन सक्छौँ। इन्टरनेटको कारणले गर्दा ढिलो भएको छ। हेर्न सक्नुहुन्छ साथीहरु यो नम्बर चाहिँ अहिले तनहुँ नेपालमा एक्टिभ छ र यो चाहिँ सन्तोष स्टाको नाममा रजिस्टर भएको रहेछ र साथीहरु यसरी हामीले चाहिँ यसरी पत्ता लगाउन सक्छौं अननोन नम्बर। र साथीहरु आउनुहोस् म तपाईहरुलाई सेकेन्ड टिप्सको बारेमा बताउँछु। सेकेन्ड टिप्सको बारेमा कुरा गर्नु पर्दाखेरि तपाईहरुलाई कसैले चाहिँ फोटो पठाउँछ र आफ्नो फेसबुक चलाउँदाखेरि कुनै केटीको प्रोफाइल पिक्चरमा फोटो देख्नुहुनेछ र तपाईहरुलाई डाउट लाग्न सक्छ कि यो यसको फोटो हो कि हैन र साथीहरु त्यो फोटो यसको हो कि हैन भनेर पत्ता लगाउने चाहिँ फोटोलाई पनि यसरी नै ट्रेस गर्न सकिन्छ। त्यसको लागि तपाईहरुले आफ्नो क्रोम ब्राउजरमा जानुहोस् र क्रोम ब्राउजरमा गइसकेपछि तपाईहरु आफ्नो गुगल ब्राउजरमा जानुहोस् र गुगल ब्राउजरमा गइसकेपछि साथीहरु र यहाँ आइसकेपछि चाहिँ तपाईहरुले यो इमेजमा क्लिक गरिदिनुहोस् र इमेजमा क्लिक भइसके पछाडि तपाईहरुले अब एउटा अप्सनलाई इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरु चाहिँ साइटको तीनटा डटमा जानुहोस् र डेस्कटप साइटमा क्लिक गरिदिनुहोस् र एकछिन प्रतीक्षा गर्नुहोस् र हाम्रो अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र तपाईहरुले यो क्यामेराको अप्सनमा यसरी क्लिक गरिदिनुहोस् एकचोटी। र यति भइसके पछाडि हाम्रो अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ दुईटा र अब यति भइसके पछाडि तपाईहरुले चाहिँ अपलोड इमेजमा क्लिक गरिदिनुहोस् र जुन फोटोलाई तपाईले ट्रेस गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ सिलेक्ट गरिदिनुहोस्। जस्तै साथीहरु म मेरो ग्यालरीबाट चुज गर्न गइरहेको छु एउटा फोटो मेरो ग्यालरी जस्तै साथीहरु मैले यही फोटोलाई ट्रेस गर्न चाहे र म यो फोटोलाई ट्रेस गर्दै छु साथीहरु र अब यो फोटोको सारा इन्फर्मेसन हामीले पाउन सक्छौं। यो फोटो कुन वेबसाइटबाट लिएको हो कुनबाट डाउनलोड गरिएको हो यो सम्पूर्ण इन्फर्मेसन हामीले अब केही बेरमा नै पाउँछौँ।
आजको भिडियो थोरै लामो हुनसक्छ साथीहरू, लामो भए तापनि तपाईँहरूले नकाटिकन हेरिदिनु होला, किनभने आजको यस टिप्स एन्ड ट्रिकबाट तपाईँहरूले चाहिँ एकदमै धेरै कुराहरू सिक्नेवालामा हुनुहुन्छ। केही नबुझेको छ भने कमेन्ट बक्समा लेखिदिनु होला र मलाई साथ दिनु होला मेरो भिडियो हेरेर। र साथीहरू अब यसले हाम्रो फोटोको इन्फर्मेसन निकाल्दैछ, ल हेर्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ सोरेल मदर अर्थ लिभिङ भन्ने वेबसाइटबाट लिएको रहेछ, यहाँ हेर्न सक्नुहुनेछ। यो फोटो चाहिँ सोरेल भन्ने वेबसाइटमा गएर यसरी लिएको रहेछ। यो थियो साथीहरू तपाईँहरूको हाम्रो सेकेन्ड ट्रिक। र साथीहरू थर्ड ट्रिक्सको कुरा गर्नु पर्दाखेरि तपाईँहरूको चाहिँ यो मोबाइल सेक्युरिटी सम्बन्धी हो। तपाईँहरूले प्याटर्न राख्नुहुन्छ, पासवर्ड राख्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको ह्याक हुनसक्छ र अरूले सजिलोसँग चलाउन सक्छ। तर आज मैले यस्तो एप्लिकेसनको बारेमा भनिदिने छु टिप्स नम्बर 3 को रूपमा, र यो प्रयोग गरेर तपाईँहरूले चाहिँ आफ्नो मोबाइललाई एकदमै हाई सेक्युरिटी दिन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले प्ले स्टोरमा गएर एउटा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ, जुनको नाम रहेको छ स्क्रिन लक टाइम पासवर्ड। यसको स्पेसिफिक भिडियो चाहिँ मैले पहिला नै बनाइसकेको छु, त्यहाँबाट यसको प्रयोग हेर्न सक्नुहुनेछ र यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यसले कसरी काम गर्छ भन्दाखेरि हाम्रो अहिले जति बजेको छ त्यति हानिदियो भने यो खुल्नेछ, र यसले गलत टाइम हान्यो भने यो हाम्रो फोन एसएस हुँदैन, र एकदमै हाई सेक्युरिटी हो साथीहरू। यो अरूलाई यसको बारेमा थाहा हुँदैन, र यो तपाईँहरूले एकचोटि प्रयोग गर्नु होला। यो कसरी प्रयोग गर्ने भन्ने मैले भिडियो बनाइसकेको छु, पहिला नै गएर सर्च गर्नु होला, नभए माथि आई बारमा पनि मैले हालिदिने छु, नभए भिडियोको अन्तिमबाट पनि हेर्न सक्नुहुनेछ क्लिक गरेर। यो थियो साथीहरू टिप्स नम्बर 3। र टिप्स नम्बर 4 रहेको छ युट्युब रिलेटेड। म तपाईँहरूलाई चाहिँ टिप्स नम्बर 4, 5 सबै युट्युब रिलेटेड नै रहेका छन्। तपाईँहरूले धेरै युट्युब प्रयोग गर्नुहुन्छ, अब म युट्युबको मोबाइलको युट्युब एप्सको बारेमा टिप्स एन्ड ट्रिकहरू बताउन गइरहेको छु। फर्स्ट ट्रिक रहेको छ साथीहरू, तपाईँहरूले धेरै बेर युट्युब चलाउनुहुनेछ र तपाईँहरूको ब्याट्री पनि एकदमै खपिरहेको हुँदैन। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ युट्युबले एउटा अप्सन दिएको हुन्छ, त्यो धेरै साथीहरूकोमा इनेबल हुँदैन। तपाईँहरूले गएर जेनरलमा गएर यो डार्क थिमलाई इनेबल गरिदिनु भयो भने तपाईँहरूको चाहिँ ब्याट्री एकदमै धेरै सेफ हुन्छ, र यो सेटिङको चाहिँ प्रयोग गर्नु होला। र दोस्रो सेटिङ रहेको छ साथीहरू, अहिले हाम्रो ट्रेन्डिङ पेजमा गएर हेऱ्यौँ भने नेपालको एकदमै ट्रेन्डिङमा भएको भिडियोहरू देखाउँछ, जस्तै एकदमै धेरै भ्यू पाएको भिडियोहरू देखाउँछ। र अब यस्तै गरी अब हामीले अरू कन्ट्रीको ट्रेन्डिङ पेज पनि हेर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो युट्युबको लोकेसन फेर्न सक्नुहुनेछ सेटिङमा गएर। त्यसको लागि चाहिँ सेटिङमा गइसकेपछि चाहिँ जेनरलबाट आफ्नो लोकेसन यहाँबाट चेन्ज गरिदिनुहोस्। अब यहाँबाट कुनको हेर्न चाहनुहुन्छ, जस्तै म तपाईँलाई देखाउने छु, म अब यो मलेसियाको ट्रेन्डिङ पेज हेर्न चाहन्छु र मैले मलेसिया क्लिक गरिदिएँ, र अब म ट्रेन्डिङ पेजमा क्लिक गर्छु। हेर्न सक्नुहुनेछ साथीहरू, हाम्रो अगाडि मलेसियाको ट्रेन्डिङ भिडियोहरू देखाइसक्यो। यो मलेसियन कन्ट्रीहरूमा चाहिँ अहिले ट्रेन्डिङमा भएका भिडियो यिनीहरू रहेका छन्। र अर्को ट्रिक के रहेको छ भने साथीहरू, तपाईँहरू फेरि पनि पुनः सेटिङमा जानुहोस् र आफ्नो यहाँबाट अटो प्लेहरू पनि तपाईँले मिलाउन सक्नुहुनेछ। र अर्को ट्रिक पनि के रहेको छ भने साथीहरू, तपाईँहरूको यो हिस्ट्रीहरू अरूले नदेखोस् भन्न चाहनुहुन्छ, आफूले चलाएको सेभ पनि नहोस् र अरूले पनि नहेर भन्न चाहनुहुन्छ। यसको लागि चाहिँ युट्युबले चाहिँ एउटा इन्कग्निटो मोड भन्ने खुलाइदिएको छ। तपाईँले यो इन्कग्निटो मोडमा चलाउनु भयो भने तपाईँहरूको हिस्ट्री केही पनि सेभ हुँदैन। र साथीहरू इन्कग्निटो मोड एक्टिभेट भइसक्यो, अब तपाईँहरूको हिस्ट्री केस फाइलहरू केही पनि सेभ हुँदैन। अब मैले यहाँबाट गरेँ भने न मेरो पहिलाको देखाउँछ, न मैले अहिले चलाएको देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ सर्च हिस्ट्री इज पज्ड भनेर लेखेको छ, र यो इन्कग्निटो मोड एकदमै सजिलो पनि छ इनेबल गर्न, र युज गरेर यसको फाइदा पनि एकदमै धेरै छ। यो एकपटक पनि ट्राई गर्नु होला। र साथीहरू यिनै थिए आजका टिप्स एन्ड ट्रिकहरू।
म यस्तै मजेदार भिडियो लिएर म आउने नै छु। विगतमा मैले जस्ता एपका रिभ्यूहरूको भिडियो हाले पनि अबका विगतका दिनहरूमा एकदमै युजफुल भिडियो हाल्ने छु। मलाई भिडियो सजेस्ट गर्न पनि सक्नुहुन्छ तपाईँले कमेन्ट बक्समा। र अब आइन्दा मैले युट्युब रिलेटेड भिडियोहरू एकदमै बनाउने छु र तपाईँहरूले मलाई हेरेर एकदमै साथ दिनुहोला। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको साथी अविनाश। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।